तेरो नाम निविन आचार्य हो तेरो आँखा कति राम्रो हो त एमके रेस्टुरेन्टको माथिको जरबुटाको ब्रान्चमा यहाँ पनि छ अरे होइन त्यो जग्गा कृतिन अगाडि यो चाहिँ पितना गेटको एमके रेस्टुरेन्ट लज होइन हामी जान लगाएको चाहिँ यसको माथि जरबुटाको माथि टपमा ऊ यहाँ जान लगाएको है यहाँ छ माथि है त बाटो त लास्ट अप्ठ्यारो ए ल बाटो त लास्ट फुटब्रेक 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 सागरै धकल थैट बाटो त औडा यार अहिले होइन रहेछ भने त ना भन्छ यार
कस्तो लागेछ त हजुरलाई? दामी है, दामी रहेछ कि, कस्तो डिफ्रेन्ट छ सिधै पाले हेर्नु न, कस्तो डिफ्रेन्ट देखिरहेको छ हेर्नु, युजली जाने चिल गर्ने डाँडा भनेको यो होइन कटुका, त्योदेखि माथि लादे त्यहाँ हामी युजली जाने भनेको चाहिँ, तर आज हामी एकदम नयाँ डेस्टिनेसनमा छौँ जरबुटा, यस्तो दामी हुन्छ तर आज चाहिँ कुहिरो लागिरहेको छ कि, कुहिरो लागेको भएर यो चाहिँ अलिकति ब्लक छ, हल्का फुल्का चाहिँ देखिन्छ सुर्खेत भ्याली, सुर्खेत भ्याली एकदमै दामी, एकदमै डिफ्रेन्ट एङ्गलबाट है हामी आएको बाटो चाहिँ, तिम्रो नाम निविन आचार्य हो, तिम्रो आँखा कति राम्रो हो त, दुईजना ट्विन्स, ट्विन्स होइन दुईजना को, राम लक्ष्मण, तिम्रो दुईजना नाम राम लक्ष्मण हो, कसको नाम हो राम, राम कसको नाम हो भन त, राम कसको नाम हो, तिमी के हो त, अनि तिम्रो नाम के अरे, दसचोटि एघारचोटि भनिदेऊ न है,